पश्चिम बंगालमा शिक्षक शिक्षिकाको नियुक्तिमा भएको तथाकथित धाँधलीको निष्पक्ष जाँच हुनुपर्ने माग गर्दै भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिद्वारा कालेबुङमा पोस्टरिङ गरिएको छ। सोमबार कालेबुङ सहरबीच गरिएको पोस्टरिङपछि त्यसको उद्देश्यबारे बताउँदै भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले शिक्षक नियुक्तिमा र जिटिएमा भएको धाँधलीको पनि इडीद्वारा निष्पक्ष जाँच हुनुपर्ने माग पनि गरेका छन्। विशेष आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले तीनवटै महकुमामा पश्चिम बङ्गालको सरकारले एसएससी द्वारा जुन शिक्षकहरूलाई नियुक्ति दिने जुन प्रक्रिया थियो त्यस प्रक्रियामा जुन प्रकारले घोटाला गरेर जुन प्रकारले आज यो इन्फोर्समेन्ट डिरेक्टोरेटद्वारा पार्थ च्याटर्जी र यस्तो 21 करोडभन्दा बढी नगद उद्धार गरेको जुन घटना छ यसले चाहिँ आज पश्चिम बङ्गाल सरकार कस्तो प्रकारले चलिरहेको छ यो जनताको पैसाको कुन प्रकारले बर्बादी भइरहेको छ यो कुरा उजागर भएकोले गर्दा आज हामी यसको जनसमक्षमा हामी यो आज एउटा स्पष्ट गर्न चाहन्छौँ कि पश्चिम बङ्गाल सरकार कम्प्लिटली पूर्ण रूपले भ्रष्टाचारमा लिप्त छ अनि मलाई लाग्छ यो एसएससी घोटाला यो पार्थ च्याटर्जी मात्रै होइन यो पश्चिम बङ्गालको क्याबिनेट स्वयं नै यसमा इन्भल्भ छ। यसको जुन प्रकारले हामी इन्फोर्समेन्ट डिरेक्टरेटले जुन एउटा कदम चाल्यो यो अत्यन्तै सराहनीय छ र यस्तै प्रकारले अब यसमा धेरै अरू घोटालाहरू पश्चिम बङ्गालमा भइरहेको हो शारदा घोटाला नारदाको घोटाला यी धेरै कोइला घोटालाहरू जुन भइरहेको छ यो सबैलाई आज जनसमक्ष यसको दुधको दुध पानीको पानी बनाएर खोलेर देखाइदिनुपर्छ। सार्वजनिक जीवनमा एउटा दायित्वमा बसेको एउटा मन्त्रीको पदमा बसेकोले यस्तो प्रकारको अनैतिक कार्यक्रम यस्तो अपराधमूलक कार्यक्रम गरेर जनतालाई अन्याय गर्नु त्यो शिक्षकहरू जसले आफ्नो प्रोफेसनको निम्ति जुन प्रकारले उनीहरूले आफ्नो क्वालिफिकेसन परिश्रम गरेर बढाए जसले जीवनभर म नानीहरूकोलाई राम्रो शिक्षा दिएर म जीवनयापन गर्छु भन्ने एउटा सङ्कल्प गरे तिनीहरूमाथि यस्तो घोर अन्याय अनि पैसा दिएर टिचर एपोइन्टमेन्ट गर्ने अनक्वालिफाइड टिचरहरू एपोइन्टमेन्ट गर्ने यो प्रक्रियाले हाम्रो नानीहरूलाई पनि ठुलो अन्याय भएको छ हाम्रो विद्यार्थीहरूलाई अन्याय भएको छ यस्तै अन्याय पहाडमा पनि छ र पहाडको जनताले पनि यो बुझ्नुपर्छ कि पहाडमा पनि कैयौँचोटि घोटालाको कुराहरू उल्लेख भएकै हो हाम्रा गभर्नर राज्यपाल श्री जगदीप धनखडजीले पनि धेरैचोटि जिटिएमा पनि भ्रष्टाचार भएको कुरा उल्लेख गर्नुभएको तर सरकारले त्यसलाई एक एउटा कान थापिदिएन हो कि हामी आज सार्वजनिक रूपले यो माग गर्छौँ जिटिएमा आएको जति पनि फन्ड छ यसको पनि एन्फोर्समेन्ट डिरेक्टोरेट अथवा कुनै पनि सेन्ट्रल एजेन्सीले यसको पनि जाँच गरेको हुनुपर्छ जसरी आज शिक्षक घोटालामा पनि शिक्षकको एपोइन्टमेन्टमा पनि हामीले धेरै गुनासोहरू पायौँ अनि त्यो गुनासो सत्य रहेछ किनभने एउटा सब्जेक्टमा एमए गरेकोलाई अर्को सब्जेक्टको टिचर बनाएर पठाएको या थुप्रै स्कुलहरू रहेछ जस्तो नेपालीमा मैले एमए गरेको छु तर मलाई फिजिकल एजुकेसनको टिचर बनाएर एपोइन्टमेन्ट गरेका छन् यो कुनै एउटा के भने एउटा सिस्टम एउटा प्रोसिड्युर एउटा नियम अनुसार अपोइन्टमेन्ट नभएर यहाँ जसलाई जे पायो त्यही गरेको छ र आफ्नो मान्छेलाई चेप्ने र उचित शिक्षक क्वालिफाइड टिचरहरूलाई पक्षपात गरिएको प्रशस्त पहाडमा पनि छ यसको पनि
जाँच गरिनुपर्छ। हामी आज यहाँबाट यो सार्वजनिक रूपले माग गर्छौँ, यो केन्द्र सरकारले यसमाथि जाँचबुझ गर्नुपर्छ, किनभने राज्य सरकारसित हाम्रो कुनै विश्वास रहेन। राज्य सरकारले ममता बेनर्जी स्वयं उहाँको करिबी पार्थ च्याटर्जीको यो खालको एउटा घोटालामा संलग्न हुनुले टिएमसीको सरकार पार्टी पश्चिम बङ्गालको सरकारमा बसिरहने नैतिक अधिकार पनि छैन। अब उनले यो पश्चिम बङ्गालको सरकार मन्त्रीमण्डलबाट राजीनामा गरेको राम्रो नैतिक रूपले, जनताको अगाडि एउटा आफूलाई साँचो र सत्य साबित गर्ने हो भने आज आफ्नो दायित्वबाट टिएमसी सरकार आफैलाई मुक्त गरेको हुनुपर्छ। हाम्रो यो माग छ र यो यस्तो खालको भ्रष्टाचार को सरकार आज जनताले सहेर बसेको छ। यही पैसाहरूले चुनावमा दुनियाँभरको धाँधली गरेर बिजेपी र अपोजिसनको कार्यकर्ताहरूलाई अत्याचार गरेर पिटेर मारेर कुटेर गुन्डागर्दी मचाएर सरकारमा सत्तामा आउने यो प्रचलन, यो पश्चिम बङ्गालमा यो टिएमसी सरकारको यस्तो प्रकारको संस्कारको पछाडि कहाँबाट चाहिँ पैसा आयो, कहाँबाट फन्डेड हुँदैछ भन्दा जनताकै पैसा। यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। यो भारत देशमा पश्चिम बङ्गालमा यस्तो प्रकारको घटना आजसम्म घटेको थिएन, यो प्रथमचोटि। यसले सम्पूर्ण पश्चिम बङ्गालको जनतालाई लज्जित तुल्याएको छ। पहाडमा पनि आज यस्तो घटनाहरू उजागर भयो भने हामी लज्जित हुनै पर्छ। अनि यस्तो तत्त्वहरूलाई कानुनले सम्बन्धित निकायहरूले सार्वजनिक गर्नै पर्छ भन्ने हाम्रो जोड माग छ। सर, तपाईँले जिटिएमा पहिला पनि घोटाला भएको भन्नुभयो, है? घोटाला भएको जिटिए नयाँ रूपले सञ्चालन भइरहेको छ यो म मान्दिनँ। हेर्नुहोस्, 2017 जुन प्रकारले सञ्चालन भएको थियो त्यही हो। हेर्नुहोस्, नयाँ कुरा केही पनि छैन। पश्चिम बङ्गाल सरकारको आशीर्वादमा बाँच्ने पार्टीहरूले उनीहरूकै संस्कृति, उनीहरूकै संस्कार, उनीहरूकै के अरे कार्यप्रणालीलाई अप्नाउने हो। यो यसमा कुनै शक छैन। 2017 यो जिटिए नयाँ जिटिए गठन नभइन्जेलसम्म कति करोड दियो, त्यसको लेखाजोखा हुनुपर्छ भन्ने माग हो हाम्रो। त्यो पैसा कहाँ खर्च भयो त्यो भन्नुपर्छ। आज कुनै पनि ठाउँमा हेर्नुहोस्, कामको गुणस्तर भन्ने छैन। हामीलाई थाहा छ, थुप्रै जग्गामा काम नगरी पैसा खाएको थाहा छ। सञ्चालन हुने जिटिएमा चाहिँ शङ्का गर्छ कि तपाईँ? अब फेरि सञ्चालन भइरहेको जिटिएमा तपाईँको शङ्का छ? शङ्का भन्नाले हामीलाई त 100% ग्यारेन्टी छ यिनीहरू पैसाको लागि आएको हो। यो त एउटा पैसा कमाउने एउटा जरिया मात्रै उनीहरूको लागि जिटिए। यो जनताले बुझ्दैन, हामीले सुनेको त सिन्टेक्स बाबाको कथा सुनेको होइन र, हामीले धेरै सुनेको छौँ नि, तर अब यहाँ खोज्ने कसले भन्ने कुरा पो छ त। किनकि सरकार, राज्य सरकार उनीहरूको पक्षमा छ, उनीहरूलाई सेफगार्ड गर्छ। अलिकति कसैले के बोल्यो कि यहाँनिर के अरे नाना प्रकारको एउटा के अरे हेरेसमेन्ट दिने कामहरू सुरु भइहाल्छ भने नि, बोल्ने अधिकार जनताको यहाँ छैन। जसरी पश्चिम बङ्गालको अरू भागमा छैन, यहाँ पनि यसरी नै दबाउनु खोजेको छ। यसकारण अहिलेको जिटिएमा जनताको रत्तिभर पनि विश्वास छैन। सम्पूर्ण राज्य नै ऋणमा डुबेको छ। त्यस पछाडि यस्तो धाँधलीहरू भइरहेको छ, कसरी यहाँको जनताले मुक्ति कसरी पाउँछ? आर्थिक उन्नति यहाँको जनताले के पाउँछ? This case wasn't just about my client, but all the other victims who were denied justice. Praise before this learned court.
to punish the guilty. After examining all the evidences and witnesses, the court holds the accused guilty. Small steps you take in life shows new opportunities. Justice, principle and education leads you to develop an honest personality. Thought would fight for justice. Now my goal has been fulfilled by Indian Institute of Legal Studies. Education where justice is taught. Indian Institute of Legal Studies. Vidya Dadati Vinayam.